लिमिटेडको चौथो तहको प्रशासनको हामी द्वितीय यानि कि सेकेन्ड लेभलको लिखित परीक्षा रिटन इक्जामिनेसन 200 मार्क्सको छ। यो छलफल गर्नेछौँ यसको सिलेबस बारेमा। अब हेरौँ हेरौँ यो प्री टेस्टको बारेमा चाहिँ तपाईँहरूले अघिल्लो भिडियोमा मैले बनाइसकेको छु भने त्यसपछि यो पूर्व योग्यता परीक्षाको लागि यो सिलेबस 100 मार्क्सको लागि तोकिएको थियो। यो हामीले छलफल गरिसकेका छौँ भने अब हेरौँ त्यसपछि अब हामीले हेर्दै जाने क्रममा चाहिँ यो हेर्नुहोला तह 4को लागि सेकेन्ड लेभलको लागि यानि कि सेकेन्ड लेभलको लागि जुन सेकेन्ड लेभलमा दुईवटा पेपर हुन्छ। एउटा प्रथम पेपर रहेको छ ब्याङ्किङ लेखा र सूचना प्रविधिको बारेमा छ 100 मार्क्सको, जसमा समूह कबाट चाहिँ ब्याङ्किङबाट चाहिँ हाम्रो 10 इन्टु 2वटा क्वेसन आउनेछ 10 मार्क्सको इच क्यारिज भनेर 20 मार्क्स ब्याङ्किङबाट आउँछ। अब यो ब्याङ्किङ अन्तर्गत 20 मार्क्सको लागि हामीले ब्याङ्किङ अवधारणा विकास यानि कि ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट भनेर इङ्ग्लिसमा हुन्छ। त्यसपछि नेपालमा हालको ब्याङ्किङ अवस्था करेन्ट ब्याङ्किङ सिचुएसन इन नेपाल एवं चुनौतीहरू के च्यालेन्जेस छन् भने ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल एन्ड रिसेन्ट स्ट्याटस एन्ड च्यालेन्जेस भनेर यो इङ्ग्लिसमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि तहगत ब्याङ्किङ प्रणाली क ख ग घ भन्ने वर्गीकरण कसरी गरिन्छ यो चाहिँ क्लासिफिकेसन अफ ब्याङ्किङ सिस्टम भनेको छ। त्यसपछि ग्राहकमुखी ब्याङ्किङ सेवा भन्छ, ग्राहकमुखी ब्याङ्किङ सेवाको बारेमा पढ्नु पर्यो। ग्राहक संरक्षण सिद्धान्त क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल यसको बारेमा। त्यसपछि ग्राहक पहिचान नो योर कस्टमर केवाइसीको बारेमा। त्यसपछि निष्पेक्षका प्रकार र परिचालन भने त्यसपछि कर्जाको लगानी यसका सिद्धान्तहरू रहेको छ। त्यसपछि कर्जाको वर्गीकरण लोनलाई क्लासिफिकेसन कसरी गरिन्छ, त्यसै गरी कर्जा नोक्सानी व्यवस्थापन लोन लस प्रोभिजनको बारेमा अनि रेमिटान्सको बारेमा। त्यसपछि भुक्तानीका साधनहरू पेमेन्टका सोर्सेसहरू सेयर डिभेन्चर र ऋणपत्रको जानकारी। ओके, वाणिज्य ब्याङ्कको काम कर्तव्य र अधिकार, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार अनि त्यसपछि नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका रोल अफ द आरबिबी इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। यो सबै कभरेज गरेर 20 मार्क्सको आउँछ यहाँबाट। समूह खमा चाहिँ ब्याङ्किङ तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम र नियमनहरू भनेर यो पनि 2वटा क्वेसन 10 मार्क्सको गरेर 20 मार्क्सको हुने गर्छ, जसमा नेपाल राष्ट्र ब्याङ्क एक्ट एनआरबी एक्ट नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 1, त्यसै गरी ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073, ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073, त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। त्यसपछि सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, एन्टी मनी लन्ड्रिङ एक्ट 2064। त्यसपछि विनिमय अधिकार पत्र ऐन 2034, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034। त्यसपछि हाम्रो वित्तीय कारोबार सम्बन्धी ऐन 2064 यति ऐनबाट हाम्रो 20 मार्क्सको क्यारियज हुन्छ, जसमा म यो युट्युब च्यानलमा चाहिँ फुल्ली तपाईँहरूले हेर्नुहोला नेपाल राष्ट्र ब्याङ्क एक्ट भनेर मैले यो पूर्ण रूपमा यो युट्युब च्यानलमा सम्पूर्ण एक्टको बारेमा एकदम डिटेल नेपाली र इङ्ग्लिसमा मैले युट्युबमा अपलोड गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट 2073 यो पनि मैले हालिसकेको छु। अब नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट म सुरु गर्छु 2034। त्यसपछि एन्टी मनी लन्ड्री ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट, लास्टमा विद्युतीय कारोबार सम्बन्धी ऐन। यो पार्ट म युट्युबमा हाल्नेछु सर्ट हुने गरेर। त्यसपछि समूह गमा चाहिँ लेखा प्रणाली एकाउन्टिङ सिस्टमबाट जम्मा 20 मार्क्सको 2 मार्क्स आउँछ, जसमा लेखा एकाउन्टिङ भनेको के हो परिचय सिद्धान्तको बारेमा, दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम यसका विशेषताहरू,
त्यसपछि नगद खाता र सानो नगदी कोष, त्यसै गरी सन्तुलन परीक्षण ट्रायल ब्यालेन्सको बारेमा, त्यसपछि नाफा नोक्सान हिसाब प्रफिट लस एकाउन्टको बारेमा, वास लाट ब्यालेन्स सिटको बारेमा, त्यसपछि अडिटिङ र अडिटिङको महत्त्व के छ, इम्पोर्टेन्स अफ अडिटिङ एन्ड अडिटिङ, लेखा परीक्षण र यसको महत्त्व के छ। त्यसपछि वाणिज्य ब्याङ्कहरूले वित्तीय विवरण एवं यसका प्रमुख शीर्षक भनेको फाइनेन्सियल स्टेटमेन्ट एन्ड कमर्सियल फाइनेन्सियल स्टेटमेन्ट अफ द कमर्सियल ब्याङ्क एन्ड इट्स मेजर हेडिङ, यो हामी छलफल गर्नेछौँ। त्यसपछि समूह गमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टम भन्छ यसलाई अङ्ग्रेजीमा। यो यहाँबाट पनि 20 मार्क्सको आउने गर्छ। घ रह्यो, ओके। घ पछि ग घ ङ, त्यसपछि द्वितीय पत्र ङ, यो 3 घन्टाको हुनेछ। यसमा चाहिँ हेर्नु होला जिम्सी इन्भेन्ट्री म्यानेजमेन्ट र यसको इम्पोर्टेन्ट के छ त, यो फिक्स एसेट र डेप्रिसिएसनको बारेमा, क्यापिटल फन्ड अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा, ब्याङ्किङ कारोबारमा निहित जोखिमहरू यसको बारेमा, ब्याङ्किङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भनेर यो पढ्नु पर्यो। र ङमा चाहिँ हाम्रो कम्प्युटर सूचना प्रविधि तथा सम्बन्धी नलेज अन कम्प्युटर आइटी सम्बन्धी 20 मार्क्सको गरेर 100 मार्क्सको हुने गर्छ। विन्डोज भनेको के, विन्डोजको बारेमा, वर्ड प्रोसेसिङ सिस्टम, एक्सेलको बारेमा, कम्प्युटर अपरेटिङ सिस्टम, डोस, विन्डो, लिनक्स, युनिक्स, डाटाबेस म्यानेजमेन्ट सिस्टम, डिबिएमएस भन्छ, डाटा इन्फर्मेसन डाटाबेस, टाइप्स अफ डाटाबेस, डेट सेक्युरिटी, एनआरबीको आइटी पोलिसी के छ, अनि इन्टरनेट इन्टरनेट सर्भिस, इमेलको बारेमा यो हामीले पढेपछि 100 नम्बरको फेरि द्वितीय पत्रमै हाम्रो व्यवस्थापन गणित सेवा सम्बन्धीबाट आउँछ। यसमा क नम्बरमा चाहिँ 20 नम्बरको म्यानेजमेन्टबाट आउँछ। अब म्यानेजमेन्टको सिद्धान्त के हो, मोटिभेसन के हो, कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गरिन्छ, व्यवस्थापन सूचना सञ्चार प्रणालीको भूमिका के हो, संस्थाको कर्पोरेट गभर्नेन्स भनेको के हो, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको बारेमा, निर्णय क्षमताको महत्त्व र भूमिका, व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त र महत्त्व। त्यसै गरी अफिस म्यानेजमेन्ट भन्छ, जसमा लेटर राइटिङ र करस्पोन्डेन्सी, चिठी लेखन अर्थात् पत्राचारको बारेमा, अनि टिप्पणी लेख्नेको बारेमा, रिकर्ड व्यवस्थापन, फाइलिङ कसरी गर्ने, इन्डेक्सिङ कसरी गर्ने, अफिस लेआउट कसरी गर्ने, इम्पोर्टेन्स अफ कम्युनिकेसन इन अफिसमा के छ यो। त्यसपछि ग नम्बरमा चाहिँ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएमबाट पनि 20 मार्क्सको आउँछ। अब्जेक्टिभ अफ एचआरएमको उद्देश्य के छ, जब एनालाइसिस के हो, रिक्रुटमेन्ट र सिलेक्सन के हो, ट्रेनिङ के हो, पर्फर्मेन्स इभ्यालुएसन के हो, लिडरसिप र इम्प्लोइ रिलेसन। त्यसै गरी घ नम्बरमा 20 मार्क्सको अर्थमेटिक सिम्पल इन्ट्रेस्ट पर्सेन्टेज, रेसियो प्रपोर्सन, युनिटरी मेथड, एभरेज, प्रफिट लस, अनि अन्तिममा चाहिँ हाम्रो सेवा सम्बन्धी कोष व्यवस्थापन, नोट कोष, भारू कोष, सफा तथा झुत्रा नोट सम्बन्धी विश्लेषण कारोबार, अन्तरशाखा तथा अन्तर ब्याङ्किङ कारोबार, कोष तथा गैर कोष आधारित कारोबार, ब्याङ्क रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ बेसल 3 रिलेटेड एनआरबी डिरेक्टिभ, वाणिज्य ब्याङ्कको काम कर्तव्य सम्बन्धी यो कुराहरूका साथ हाम्रो अब दोस्रो सकिन्छ र 200 नम्बरको यो पेपर हुन्छ। यो 200 नम्बरको थ्योरी सर्ट ब्रड कन्सेप्चुअल क्ल्यारिटीका लागि आई विल मेक अ भिडियो अन द्याट सिलेबस, फुल सिलेबस। यसका लागि यो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिराख्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नको लागि यो च्यानल सब्सक्राइब गरिराख्नु होला। द्याट्स इनफ फर टुडेज डिस्कसन मेथड।